Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्र का नेता जनार्दन शर्माले अस्पतालमा डाक्टर र नर्समाथि आक्रमण गर्नु जघन्य अपराध भएको बताएका छन्। डाक्टर र नर्समाथि वार्डमै आक्रमण गर्नु जघन्य अपराध भएको भन्दै शर्माले उनीहरूको सुरक्षाको माग गरेका छन्। उनले आफू स्वास्थ्यकर्मीको साथमा रहेको बताएका छन्। अपराधीलाई अस्पताल प्रशासनले टालटुल पार्ने प्रयास झन गम्भीर विषय बनेको उनले उल्लेख गरेका छन्। दोषीमाथि कारबाही गर्नुका साथै स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टीका साथ काम गर्ने वातावरण तयार गर्न माग गरेका छन्। भेरी अस्पतालमा कोरोना संक्रमितको निधनपछि आक्रोशित आफन्त स्वास्थ्यकर्मीमाथि नै आक्रमणमा उत्रिएपछि उनले सरकारलाई गम्भीर बन्न आग्रह गरेका हुन्। महामारीमा जीवन जोखिममा राखेर सेवा दिइरहेका चिकित्सक स्वास्थ्यकर्मीहरूमाथि वार्डमै आक्रमण गर्नु जघन्य अपराध हो, शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। उक्त अपराधलाई अस्पताल प्रशासनले टालटुल पार्ने प्रयास झन गम्भीर विषय बनेको छ। दोषीमाथि कारबाही गर्नुका साथै स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टीका साथ काम गर्ने वातावरण तयार पारियोस्। सत्ताको अराजकता सबैतिर फैलन थाल्यो भने गम्भीर विषय हो। कोभिड-19 संक्रमितको उपचारमा क्रममा मृत्यु भएपछि बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा मृतकका आफन्तले चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए। मृतकका आफन्तबाट भएको आक्रमणमा परि 4 जना नर्सिङ स्टाफ र 1 जना चिकित्सक घाइते भएको अस्पतालले जनाएको छ। जेठ 4 गतेदेखि भेरी अस्पतालमा उपचाररत दाङका दिल्लीबहादुर रावतको उपचारका क्रममा राति 8 बजेतिर मृत्यु भएपछि उनका आफन्तहरूले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नुका साथै अस्पतालको आइसियु कक्षमा तोडफोड गरेका थिए। मृतकको कुरुवा समेत रहेका मानबहादुर रावल सहितको समूहले नर्सिङ स्टाफमाथि हातपात गरेको, चिकित्सकलाई आक्रमण गरेको र आइसियु कक्ष तोडफोड गरेको अस्पताल विकास समितिका सदस्य किसनप्रसाद श्रेष्ठले जानकारी दिएका छन्। घटना लगतै प्रहरीले मानबहादुर सहित 3 जनालाई पक्राउ गरेको छ भने अन्यको खोजी गरिरहेको जनाएको छ। स्वास्थ्यकर्मीमाथि आक्रमणको चौतर्फी निन्दा भइरहेको जनाइएको छ।